नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकबिन, हाम्रो समाजमा राम्रो जागिर खान र धेरै पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोचाइ दिन प्रतिदिन बढ्दछ। यही सोचाइ अनुरूप दैनिक हजारौँको संख्यामा नेपाली युवाहरू रोजगारको खोजीमा विदेशी भूमिमा पुगिरहेका छन्। यस कार्यक्रममा आज यस्तै कार्यक्रम मार्फत प्रेरणा पाए व्यावसायिक बाख्रा पालनतर्फ लागेका एक युवकको प्रसङ्ग र पारपा जिल्लामा गुणस्तरीय मासु उत्पादन गर्दै आएको एक फ्रेस हाउसको प्रसङ्गलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बाख्रा पालन पेसालाई व्यावसायिक रूपमा अगाडि बढाएर सफल किसान बन्ने प्रयासमा छन् नुवाकोट जिल्ला उर्लेनी गाविसका यादव खनाल। कृषिलाई कर्मक्षेत्र बनाउन लागेका एक व्यवसायको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा। यिनी हुन् यादव खनाल, एक व्यावसायिक बाख्रा पालन गर्दै आएका किसान। आठ वर्षको जागिरे जीवनलाई छोडेर आय आर्जनको लागि व्यवसायको खोजीमा काठमाडौँको शिक्षण अस्पतालमा क्यान्टिन सञ्चालन गरे उनले। उनको त्यो क्यान्टिन अहिले पनि चलिरहेकै छ। पहिला मैले नेकोनियरमा जब गर्थेँ, आठ वर्ष जब गरेँ। अनि त्यसै त्यो चाहिँ कम्पनी त्यति कोल्याप्स भयो। त्यसै अनि अब हामी जस्तो युवाले चाहिँ अब के गर्ने त भन्दाखेरि, अब यो धेरै थोक अरे, अब जागिर खाएर त्यति उमो नलाग्ने भएपछि अनि त्यसै यो व्यापारै गर्छु भनेर अनि व्यापार गर्नुपट्टि लागेँ। क्यान्टिन सञ्चालन गरेँ टिचिङ हस्पिटलमा, अहिले पनि छ मेरो त्यो सञ्चालनमै छ। तर यादव खनाल यतिमा सन्तुष्ट भएनन्, त्यसैले त उनले अन्य व्यवसाय खोजी गर्दै जाँदा कृषि क्षेत्रलाई चुनेका छन् र सुरु गरेका छन् व्यावसायिक बाख्रा पालन। यस्तै विभिन्न कृषि कार्यक्रमहरू हेरेँ, अनि त्यसपछि ठाउँ ठाउँमा यो टेलिभिजनहरूले प्रसारण गर्दाखेरि धेरै ठाउँमा नेपाल राज्यभरिकोहरूको कृषि कार्यक्रमहरू देखाउँदाखेरि बाख्रा फर्महरू हेरेँ। सबभन्दा उत्तम चाहिँ मलाई यो बाख्रा फर्म लागेर अनि त्यसपछि यो सुरु गरेँ। बाख्रा पालन गर्न उनले चुने आफ्नै गृह जिल्ला नुवाकोटको उर्लेनी गाविसलाई। प्रशस्त घाँसपात अनि बाख्रा पालनको लागि अनुकूल भएको यो ठाउँमा उनले एउटा फर्म नै खोलेका छन्। छयालिस रोपनी क्षेत्रफल जग्गामा फैलिएको यो फर्मलाई 2070 सालबाट विधिवत रूपमा सञ्चालनमा ल्याइएको छ। यो चाहिँ 2070 फागुन 25 गतेबाट सुरु गरेको हो मैले। यो चाहिँ पशु जिल्ला पशु कार्यालयमा दर्ता गरेर, त्यसपछि घरेलुमा दर्ता गरेर, अनि लेखा प्यानमा दर्ता गरेर अनि त्यसपछि सुरु गरेको हो। उर्लेनी पशु तथा कृषि फर्म नाम रहेको उनको यो बाख्रा फर्ममा सुरुमा स्थानीय जातका 10 बाख्राहरू पालिएका थिए। अहिले उनको यो फर्ममा 50 बाख्राहरू छन्। ती बाख्राहरूका लागि 2 खोर निर्माण गरिएका छन् र बाख्राहरूलाई उमेर अनुसार अलग अलग कोठामा राख्ने गरिएको छ। यो खोर चाहिँ यसमा चाहिँ हामीले माउहरू राख्छौँ, बच्चा जन्मिसकेको त्यसपछि दुध खुवाउने माउहरूलाई यसमा छुटिराख्छौँ, नत्र फेरि जुत्ने हान्ने हुन्छ, यसमा माउहरू मात्रै राख्छौँ। यो पनि सेम त्यस्तै हो, त्यो उतोपट्टि नअटेको यहाँ ल्याएर राख्छौँ। अनि यो चाहिँ हाम्रो बियाडको बोका राखिन्छौँ,
यादव खनालले अहिले जमुना पारिजातको बोका ब्याडका लागि पालेका छन्। उनी अब छिट्टै नै बयर जातको बोका खरिद गर्ने तर्खरमा छन्। अहिले जमुना पारी छ, अब यो लटमा जमुना पारी लगाइसकेपछि अब चाहिँ बयर बोकाको लागि बन्दीपुरमा बोकाको लागि गरिराखेको छु। त्यो बोका अब मङ्सिर पुसभित्रमा ल्याइसक्छु म। बाख्राको स्याहार सुसार र फर्मको रेखदेखका लागि दुईजना कर्मचारीहरू पनि राखेका छन् यादवले। बाख्राको लागि यही गोठालो जाने, अनि बेलुका ल्याएर पाठाहरूलाई दुध खुवाउने, अनि बिहाको बाख्रालाई खोले पकाएर खुवाउने त्यही गर्छु। अब यो बाख्रालाई कहिले छेडिन्छ होइन, त्यसमा यो औषधिहरू खुवाउँछु, नाम्लेको औषधि खुवाउने गरेको छु, अनि जुगाको औषधि खुवाउने गरेको छु छेड्यो भने त्यही नै हो। सरकारी निकायबाट चाहिँ अब हामीलाई यो बाख्राहरू बिरामी हुँदाखेरि आएर अब यसलाई इन्जेक्सन लगाउनु पर्ने हो कि औषधि खुवाउनु पर्ने हो कि उहाँहरूले चाहिँ आएर एकचोटि हेरेर चेक गरेर यो औषधि खुवाउनुहोस् भनेर भनिदिएदेखि त्यो सजिलो हुन्थ्यो। त्यसपछि त्यो अब जिल्ला पशु कार्यालयबाट दिने भ्याक्सिनहरू त्यो चाहिँ हामीले अहिलेसम्म पाएको छैन, त्यो पाइदिए हुन्थ्यो, सरकारी सहयोग हामीलाई तिनीहरू पाए हुन्थ्यो भन्ने हुन्छ। साथै उनको परिवारले पनि फर्मको काममा साथ दिने गरेका छन्। मैले पुरा फ्यामिलीहरूसँग सपोर्ट लिएर गरेको, फ्यामिलीहरूसँग सपोर्ट लिएर गएँ। त्यसपछि अनि यो बाख्रा सम्बन्धी एकजना दाई हुनुहुन्थ्यो मेरो, उहाँ चाहिँ झापा इलाममा गएर बाख्रा पाल्नु भएको थियो उहाँले, अनि उहाँसँग सल्लाह गरेँ, दाई आउनुहोस् तपाईँलाई प्राविधिक ज्ञानहरू छ, तपाईँले मलाई सिकाउनुहोस्, मेरो जग्गा जमिन छ यस्तो यस्तो छ भनेर उहाँलाई लिएर आएर उहाँलाई पनि राखेर अनि फ्यामिली भाइहरू बुवा आमाहरूबाट चाहिँ अनि सपोर्ट लिएर यहाँ पालिएका बाख्राहरूलाई अहिले नजिकै रहेको सामुदायिक वनमा चराउने गरिएको छ। त्यहाँ चाहिँ अहिलेसम्म सामुदायिक वनहरू छ, सामुदायिक वनले चाहिँ अहिलेसम्म रोकेको छैन, अहिले त्यहाँ लगाएर चराउँछु। अब पछि भएपछि अब यस्तै बाँधेर घाँसहरू लाछु, किमुको बोटहरू लाछु, जही घाँसहरू लाछु। पछिको लागि भने फर्म आफैले नै घाँस उत्पादन गर्न विभिन्न जातका घाँसको बिरुवाहरू लगाइएको छ। फर्मबाट उत्पादन भएको मलको सदुपयोग गर्न उनले अर्ग्यानिक खेती समेत गरेका छन्। यो हामीले तरकारी रोपेका छौँ, तरकारी खेती गरेका छौँ, अर्ग्यानिक तरकारी खेती, अदुवा बेसार, त्यसपछि काउली रोपेका छौँ, अकबरे खुर्सानी रोपेका छौँ, अनि लसुन, लोकल लसुनहरू लाग्छौँ त्यहाँ युज हुन्छ। फर्म भर्खरै मात्र सुरु भएका कारण बाख्राबाट फाइदा लिइसकेका भने छैनन् यादवले, तर चाँडै नै 200 बाख्राहरू पुर्याई ती बाख्राबाट जन्मेका बोकाहरूलाई ब्याडको रूपमा गाउँमा नै बिक्री गर्ने र अन्यलाई खसी बनाई मासुको लागि काठमाडौँ पठाउने योजना पनि बनाएका छन् उनले। भर्खर उत्पादन हुँदैछ, यो चाहिँ मैले 200 पुर्याउने लक्ष्य गरेको छु। ब्याडको बोकाहरू निकालेर यहीँ गाउँमा पनि व्यापार गर्न बिक्री गर्छु, त्यसपछि अनि खसी बनाएर मासुको लागि पनि काठमाडौँ लगेर व्यापार गर्छु, काठमाडौँ लगेर नि बेच्छु। आय आर्जनका लागि विदेशको मुख नताकि स्वदेशमै बसेर पनि राम्रो आमदानी गर्न सकिने ठहर छ यादवको। साथै विदेशी नै युवाहरूलाई यसो भन्छन् उनी, विदेशमा भएको मान्छेहरू फर्केर आएर कृषि यो बाख्रा पालन गरेको मैले धेरै ठाउँमा देखेँ, अरू बाहिर जिल्लामा पनि यो टेलिभिजनबाट देखेँ, बाहिर जिल्लाबाट आएको देखेर कृषिहरूमा लागेर कहिले यो अदुवा खेती, त्यसपछि यो बाख्रा पालन, त्यसपछि गाई पालन, बुङ्गुर पालन गरेको मैले धेरै देखेको छु। त्यहाँले गर्दा बाहिर गएर गर्नुभन्दा बरु आफ्नै गाउँमा आफ्नै देशमा व्यवसाय गरेर यो नै महिनाको 20-30 कमाउन सकिन्छ, विदेश गएर 20-25 कमाउनु भन्दा भन्छ।
उनको यो कृषि प्रति देखिएको लगावले पक्कै पनि सफलता पाउनेछ। यसपछि लागौं पाल्पातर्फ। पाल्पा जिल्ला रामपुरका उपभोक्ताहरूले अहिले भने आफूले चाहे जस्तो गुणस्तरीय मासु उपभोग गर्न पाएका छन्। रामपुर गाविसमा उपभोक्ताहरूको माग अनुसार मासु उत्पादन गरिएको दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउसको प्रसङ्ग लिएर उपस्थित हुनेछौ यो सानो विश्रामपछि। आदरणीय दर्शकबिन, यदि तपाईँ मासुको उपभोक्ता हुनुहुन्छ भने तपाईँले आफूले उपभोग गर्ने मासुको गुणस्तरमा कतिको ध्यान दिनुभएको छ? असुरक्षित तरिकाले वध गरेका पशु पक्षीको मासुको प्रयोगले तपाईँलाई स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू पैदा हुन सक्छ। त्यसैले मासुको प्रयोग गर्दा यसको गुणस्तरमा पनि ध्यान दिन उत्तिकै जरुरी हुन्छ। यही कुरालाई प्राथमिकतामा राखेर गुणस्तरीय मासु उत्पादन गरिरहेको पाल्पा रामपुर तिनको एक फ्रेस हाउसको प्रसङ्गलाई जोडौँ आजको कार्यक्रमको दोस्रो प्रस्तुतिमा। यो पाल्पा जिल्लाको रामपुर तिनमा सञ्चालित दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउस हो। बिहानको समयमा सधैँ यहाँ यसरी नै मासु किन्ने ग्राहकहरूको भिड लाग्ने गर्छ। ग्राहकहरूको यो भिडलाई कम गर्न 5 जना कर्मचारीहरू यहाँ मासु काट्ने, सफा गर्ने र बिक्री गर्ने काममा संलग्न छन्। त्यही बिहान त्यही 5 बजीबाट 10 बजीसम्म बिजी हुन्छ। दैनिक 5 जनाले चाहिँ कामलाई 5 जना लगाउँदा भन्छ। फ्रेस हाउसमा मासुको लागि प्रयोग हुने खसीहरू वरपरका गाउँबाट नै आउने गरेका छन् र नपुगेको खसीहरू बाहिरको बजारबाट पनि आउने गरेका छन्। मासुको लागि प्रयोग गरिने कुखुराको लागि भने स्थानीय उत्पादन नै पर्याप्त भएको छ। आउँछ, बाहिरबाट पनि आउँछ के खसी चाहिँ तर यहीँ गरी पुगिरहेको। 2049 सालमा कुखुराको मासु बिक्रीबाट यो फ्रेस हाउसले मासुको कारोबारलाई अगाडि बढाएको थियो। रम्बा देवी फ्रेस हाउस 2049 सालदेखि चाहिँ सुरु भएको हो। यो सुरुको अवस्थामा चाहिँ एउटा ट्याङ्कीमा चाहिँ मासु कुखुरा काटेर चाहिँ काम सुरु गरिएको हो र बिस्तार बिस्तार त्यसलाई चाहिँ व्यवस्थित गर्दै गर्दै अहिले चाहिँ मासु बेच्ने चाहिँ एउटा छुट्टै चाहिँ एउटा बायोग्यास प्लान्ट सहितको चाहिँ एउटा चाहिँ पसल चाहिँ स्थापना गरिएको छ। यो फ्रेस हाउसबाट दैनिक 150 केजीसम्म खसीको ताजा मासु र 250 केजीसम्म कुखुराको ताजा मासुको कारोबार हुँदै आएको छ। कुखुराको लगभग 150 किलो, खसीको चाहिँ 250 किलो जति जान्छ। बाटोको सुविधा र बजारमै भएका कारण पनि यो फ्रेस हाउसले ग्राहक नपाउने समस्या भोग्नु परेको छैन। तर ताजा भन्दा पनि गुणस्तरीय मासुको उपभोग गर्ने ग्राहकहरूको सङ्ख्या यस क्षेत्रमा वृद्धि हुँदै गएकोले फ्रेस हाउसले पर्याप्त औजार उपकरणहरूको अभावले उनीहरूको चाहना पुरा गर्न सकेको थिएन। लक्ष्य भनेको यसलाई यो ससेस फ्याक्ट्रीको चाहिँ उसमा पुर्याउने हाम्रो लक्ष्य छ र यसलाई चाहिँ परिवर्तन यसलाई बढाएर जस्तै 200 केजी चाहिँ खसीलाई 400 केजी र 400 केजी कुखुरालाई 600 केजीसम्म चाहिँ मासु प्रशोधन गरेर उपभोक्तामा चाहिँ स्वच्छ र सफा मासु वितरण गर्ने हाम्रो यस संस्थाको चाहिँ लक्ष्य रहेको छ।
यसै बीचमा दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउसले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोगको अवसर प्राप्त गरी मासु प्रशोधन तथा बजारीकरण उपआयोजना सञ्चालन गरेको छ। यस उपआयोजना सञ्चालनका लागि कुल 57,290 रुपियाँ खर्च लागेको छ। उपआयोजना सञ्चालनको लागि लाग्ने कुल खर्चमध्ये 29,91,390 रुपियाँ संस्थाले बेहोरेको छ भने आयोजना मार्फत 27,08,950 रुपियाँ आर्थिक सहयोग प्राप्त गरेको छ। उपआयोजना सञ्चालन यसको उद्देश्य र आर्थिक क्रियाकलापहरूको बारेमा सरकारवालाहरू सबैलाई जानकारी गराउन सार्वजनिक सुनवाई कार्यक्रमहरू फ्रेस हाउसले सञ्चालन गरेको छ। दैनिक मासु उत्पादनमा वृद्धि गरी करिब 200 दैनिक मासु उत्पादनबाट वृद्धि गरी खसीमा 400 केजी र कुखुरामा दैनिक चाहिँ 400 केजीबाट वृद्धि गरी 600 केजी मासु फ्रेस मिट तथा प्रशोधन मासु को चाहिँ माध्यमबाट चाहिँ वृद्धि गरिनेछ। यो धेरै एन कानुनहरूसँग पनि आकर्षित हुने व्यवसाय हो, त्यसले गर्दा गुणस्तर कायम चाहिँ उहाँहरू कसरी गर्नुहुन्छ आफ्नो उत्पादन, यो चाहिँ उहाँहरूको लागि एउटा चाहिँ चुनौती हुनसक्छ। र मलाई लाग्छ एउटा म पूर्ण विश्वास छु उहाँहरूले त्यस्ता किसिमका प्रविधिहरू पक्कै पनि खोजी गरेर ल्याएर यसलाई एउटा गुणस्तर कायम गरेर यहाँ पाल्पामा मात्रै नभएर काठमाडौँमा पनि कति ऊ यस्ता ससेज पसलहरूमा पाल्पाको ससेज किन्ने चाहिँ एउटा लाइन मान्छेहरूको लाइन चाहिँ लाग्ने हिसाबबाट उहाँहरूले गुणस्तर कायम गर्नुहुनेछ भन्ने मैले हार्दिक शुभकामना दिन चाहन्छु। जबसम्म हामी बजारीकरण किसान गर्ने जान्दैनौँ तबसम्म सबै हामी मारमा पर्छ। हेर्नुहोस् किन बजारमा किसान आफै जानुपर्छ है, यो कुरामा पनि हामी एकदम ढुक्क हौँ। अरू कसैले गएर बेच्दिएर किसानलाई नाफा दिँदैन है, जसले किनेर लान्छ ऊ नै भोलि मालिक हुन्छ। साथै प्रथम सार्वजनिक सुनवाई कार्यक्रमको अवसर पारेर फ्रेस हाउसको भवन शिलान्यास कार्यक्रम पनि सम्पन्न गरिएको छ। यस्तै उपआयोजना स्थलमा सम्पूर्ण विवरण सहितको होर्डिङ बोर्ड राखेर उपआयोजनाको पारदर्शितालाई कायम राखिएको छ। स्वच्छ मासु उत्पादनको लागि मासु प्रशोधन गरी बिक्री वितरण गर्ने र स्थानीय मासु उत्पादकहरूको जीवनस्तर सुधार गर्दै लैजाने उद्देश्यले यस उपआयोजना सञ्चालन गरिएको हो। त्यस्तै पशुपालन, कुखुरा पालन र मासु व्यवसायमा संलग्न व्यक्तिहरूलाई विभिन्न तालिमहरू दिने र समय समयमा अभिमुखीकरण गोष्ठीहरू आयोजना गरी गुणस्तरीय मासु उत्पादनमा उनीहरूको क्षमता विकास गर्न सहयोग गरेको छ दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउसले। उपआयोजना सञ्चालनपछि खसी तथा कुखुरा बिक्री गर्ने किसानहरूको 65 समूहले फ्रेस हाउसमा आबद्ध भएर नियमित खसी कुखुरा यसै फ्रेस हाउसलाई नै बिक्री गर्न थालेको छ, जसका कारण स्थानीय उत्पादन नै फ्रेस हाउसका लागि पर्याप्त भएको छ। पूर्वी पाल्पाको विभिन्न पाइक पर्ने जिल्लादेखि लिएर विभिन्न चाहिँ गाविसका चाहिँ कृषिसँग आबद्ध सम्पूर्ण चाहिँ कृषि सहकारीहरू अनि बाख्रा पालन चाहिँ व्यवसायी फर्महरू अनि गएर कुखुरा पालन चाहिँ उत्पादन चाहिँ समूहहरू हामी चाहिँ साझेदारी गरेर उहाँहरूको उत्पादनलाई हामीले यहाँ चाहिँ पशुधनको माध्यमबाट विभिन्न यहाँको डिमान्डलाई पूर्ति गर्दै गर्दै हामी केन्द्रसम्म एउटा स्वच्छ मासुलाई चाहिँ पुर्याउने लक्ष्य राखेर हामीले यो आयोजनाको चाहिँ अवधारणामा पुगेका छौँ। फ्रेस हाउसले गुणस्तरीय मासु उत्पादन गर्न हाल आयोजनाको सहयोगमा सुरक्षित बच्चाला मासु प्रशोधन प्याकेजिङ गर्ने मेसिनहरू, ससेज मेसिन, डिप फ्रिज, जेनेरेटर आदि जडान गरिएको आफ्नै भवन निर्माण गरिसकेको छ।
समयमा हामी फ्रेस मासुलाई मात्रै उपभोक्तासँग पुर्याएका थियौँ भने अबको चाहिँ आजको समयदेखि हामीले मासु प्रशोधन गरेर आजको उत्पादन मितिदेखि छ महिनासम्म स्टोर गरेर हामीले चाहिँ मासुलाई चाहिँ खान सक्ने अवस्थामा ससेज सलामी ह्याम ड्राई मिटका चाहिँ उत्पादनहरू हामीले मार्केटमा चाहिँ लाँदैछौँ। साथै प्रशोधन गरिएको मासु र ससेजलाई सुरक्षित रूपमा भण्डारण गरेर राख्न आयोजनाको सहयोगमा कोल्ड स्टोर पनि निर्माण गरिएको छ। त्यसै गरी फ्रेस हाउसबाट निस्केको फोहोरले वातावरणलाई दूषित हुन नदिन आयोजनाको सहयोगमा बायोग्यास प्लान्ट निर्माण गरिएको छ। दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउस र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको साझेदारीमा सञ्चालन भएको यस उपआयोजना हाल सफलतापूर्वक सम्पन्न भइसकेको छ। उपआयोजनाको अन्त्यसम्ममा फ्रेस हाउसले दैनिक 200-400 केजी खसी र 400-600 केजी कुखुराको मासु उत्पादनमा वृद्धि गरेको छ। त्यस्तै यस फ्रेस हाउसमा गुणस्तरीय मासु बिक्रीलाई विशेष ध्यान दिइएका कारण काटेको मासुलाई 4 घन्टापछि मात्रै बिक्री गर्ने गरिएको छ भने सम्भव भएसम्म 1 दिनसम्म फ्रिजिङ गरेर मात्रै बिक्री गर्ने गरिएको छ। फ्रेस मिट भन्नेहरूलाई हामी 4 घन्टा फ्रिज गरेर अनि चाहिँ व्यवस्थित चाहिँ र सफा गौशालामा चाहिँ बध गरेको मासुलाई मात्रै हामी उपभोक्तालाई चाहिँ दिने गरेका छौँ। एउटा चाहिँ पसल काठको चाहिँ अचानो अनि चाहिँ अवस्थित चाहिँ फलामको औजारहरूले काटेर उपभोक्तालाई मासु दिन्थ्यो भने अहिले व्यवस्थित चाहिँ औजारहरू र व्यवस्थित अचानो अनि चाहिँ त्यस्तै खाले मासु राख्ने चाहिँ स्टेनहरू ढुङ्गाले चाहिँ गरेर राम्रो खाले चिसो रहने एउटा चाहिँ राम्रो र सफा मासुको चाहिँ पसल स्थापना गरेर उपभोक्तालाई मासु खुवाइरहेका छौँ। हालसम्म स्थानीय बजारलाई लक्षित गरी फ्रेस हाउसले मासुको उत्पादन गरी बिक्री गर्दै आए पनि आउँदा दिनहरूमा मासुको उत्पादनलाई अझै वृद्धि गरी प्रशोधन गरिएको मासुलाई काठमाडौँको बजारसम्म पुर्याउने लक्ष्य छ दाजुभाइ सप्लायर्स एन्ड रम्बा फ्रेस हाउसको। हाम्रो यो ससेज उत्पादनको चाहिँ बजारमुखी गरी हामी यही स्थानलाई चाहिँ टार्गेट गरेका हौँ किनभने मासु चाहिँ फ्रिजिङ नगरेको फ्रेस मिट त्यति खा सुस्थ गर्न नहुँदैछ खानको लागि जसले गर्दाखेरि पशुधन मासु विशेष गरी फ्रोजन मिटहरू सबै उपभोक्तालाई चाहिँ खुवाउनको लागि र यहाँ पनि राम्रो चाहिँ भविष्य चाहिँ यो स्थानको जसले गर्दा हामी स्थानीय आवश्यकतालाई पूर्ति गर्दै जिल्ला कै यो पहिलो चाहिँ उद्योग हो जसले गर्दा जिल्ला हुँदै हामी काठमाडौँसम्म पाल्पाको चाहिँ गाउँमा उत्पादन भएका खसी तथा कुखुराको मासुलाई प्रशोधन गरेर राजधानीसम्म पुर्याउने हाम्रो लक्ष्य छ। पक्कै पनि दर्शकबिन, यदि हामी आफूले प्रयोग गर्ने वस्तुहरूको गुणस्तरप्रति सचेत भयौँ भने स्वास्थ्यमा देखिने विभिन्न समस्याहरूबाट टाढा रहन सक्छौँ। यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 01410-9734 सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा द नेपाल टुडे टाइप गर्नुहोस्। जाँदा जाँदै धनुषा जिल्लाको जम्मू निवासमा सञ्चालनमा रहेको द चाइना हाइजेनिक मिट प्रोडक्ट निजी स्तरबाट सञ्चालित नेपालको सबैभन्दा पहिलो सुरक्षित बच्चालाले दैनिक 2 क्विन्टल मासु उत्पादन गर्ने गर्छ। यहाँबाट उत्पादन भएको मासु भारतको कलकत्ता हुँदै चीन र भियतनामको बजारसम्म बिक्री हुने गरेको छ। दैनिक यस बच्चालामा 6 लाखको मासुको कारोबार हुँदै आएको छ। हवस् त आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ।